नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरुलाई स्वागत छ। मैले आज 5 दिन भयो दर्शकबिन, मैले शपिङ गरेर नर्सरीबाट मैले बजारबाट प्लान्ट्स लिएर आएको छु। त्यो प्लान्ट्स चाहिँ मसित छ र पनि त्यसको कलरहरु साह्रै मन परेर मैले लिएर आएको छु। अरु अर्को इन्डोर प्लान्ट भयो नि, जे भयो नि म अहिले भन्ने छु हजुरहरुलाई। मैले अझै एउटा प्लान्ट पनि लिएर आएको छु हजुरहरुलाई, सोइल मिक्सहरु सबै देखाउने छु, अरु रिपोर्टिङ पनि गरेर देखाउने छु ल। मैले अघि भनिसकेँ हजुरहरुलाई, मैले नयाँ प्लान्ट लिएर आएको हो। 5 दिन भइसक्यो, अघि नै मैले भनिसकेँ हजुरहरूलाई, मैले माटोहरू कसरी मिक्स गर्ने, के मिक्स गर्ने म देखाउने छु हजुरहरूलाई। यो मेरो गार्डन सोइल भयो, यो माटो हेर्नुहोस्। यसरी मैले थुप्रो दिन भयो सुकाएर राखेको, अलिकति किरा कमिलाहरू छन्, यसरी सुकाएर राख्यो भने चाहिँ सबै हराउँछ, मर्ने गर्छ। त्यही भएर यो माटो भयो माटो, अनि त्यहाँबाट मैले यो बलुवा हाल्नेछु है। त यसरी नै वेल ड्रेनको लागि, पानी चाहिँ अब दलदल नहुनुको लागि चाहिँ मैले यो बलुवा मिक्सअप गरेँ दर्शकबिन। माटो भयो, बलुवा, अनि त्यसपछि यो कोकोपिट हालिदिनेछु। यसरी नै कोकोपिट मिक्स गर्नु होला हजुरहरूले। अनि त्यसपछि यो अर्ग्यानिक, यो कम्पोस्ट मल मैले मार्केटबाट किनेको, यो अर्ग्यानिक कम्पोस्ट मल। यसरी नै मैले मिक्सअप गरिदिएँ, यसरी नै हेरिदिनु होला। अरू त्यसपछि यो बोन मिल यसरी नै अलिकति मात्रामा हालिदिनु होला। मसित निम खली छैन दर्शकबिन। अरू यो माटोमा मैले पहिला नै, यो माटोमा चिसै हुँदाखेरि नै मैले तलबाट चाहिँ मैले खरानी लिएर पनि मिक्स गरिदिएको छु। त्यही भएर यो हामीले निम खली नहुँदाखेरि खरानीले पनि काम चल्छ है दर्शकबिन। अनि त्यसै गरी यसरी नै मिक्सअप गरिदिनुहोस्। यसरी नै यो मल, माटो, बोन मिल, अनि यो कोकोपिट यसरी नै मिक्सअप गरिदिनुहोस्। यसरी नै मिक्स गरेर, अनि मैले के लिएको छु प्लान्ट, अरू त्यो प्लान्टको नाम पनि भन्नेछु, दाम पनि कतिमा लिएको हो भनेर भन्नेछु, सस्तो भयो कि महँगो भयो दर्शकबिन हजुरहरूले मलाई कमेन्ट लेखी पठाउनु होला हजुरहरूले। हजुरहरूकोतिर त सस्तो छ कि कस्तो छ, मसित पनि छ त्यो प्लान्ट त, भए पनि मलाई चाहिँ साह्रै मन परेर चाहिँ भोलि पर्सि बर्खा सिजन मध्ये गर्मीमा पनि फुल्छ क्या, त्यही भएर मैले त्यो फुल ल्याएर आएको हो कि दर्शकबिन। यसरी नै माटो मैले बनाइसकेँ है, हेर्नुहोस् यो प्लान्ट मैले लिएर आएको छु, दुईवटा प्लान्ट लिएर आएको छु यसरी, यो प्लान्ट। अनि यो प्लान्टको नाम मैले गुगलमा सर्च गर्दाखेरि यसको पाम लेडी पाम भनेर भनिँदो रहेछ। अरू यो एकदम मध्ये बिहानदेखि बेलुकासम्म राख्नु हुँदैन घाममा, बिहानदेखि बेलुकासम्म राख्दाखेरि यसरी नै पात डढेर जान्छ है त दर्शकबिन। हेर्नुहोस् मैले किन्दैन यस्तो थियो, एकदम हार्डी प्लान्ट, एकदम रुखो प्लान्ट हो। अहिले मैले यति प्लान्ट किनेको छु, हेर्नुहोस् 1, 2, 3 यसरी आएको छ। अब नेक्स्ट इयरमा मैले प्लान्ट किन्नै पर्दैन, कहिले पनि किन्नु पर्दैन, धेरै बच्चा दिनेछ। अरू यो एकदम स्लो, एकदम ढिलो भएर ग्रोथ गर्ने प्लान्ट हो है त दर्शकबिन। यो अब यतिको 4 फुट 3 फुट हो यस्तो गर्दै यसरी स्लो ग्रोथ हुन्छ, तर आस्ते आस्ते बढ्छ, धेरै हाइट पनि हुँदैन। अनि फेरि एकदम एक नम्बर भन्नेछु, एयर प्युरिफाई प्लान्ट हो है दर्शकबिन यो प्लान्ट चाहिँ। अनि यो लेडी पाम भनिन्छ, अरू अर्को नाम पनि थियो मैले बिर्सेँ है त, लेडी पाम भनेर भनिन्छ। अरू यो प्लान्टलाई इन्डोर प्लान्ट राख्दा हुन्छ, इन्डोरमा पनि उज्यालो ठाउँ हुनुपर्छ। अरू उज्यालो ठाउँ भएर पनि 3-4 घन्टा 5 घन्टाको घाम भयो भने झनै राम्रो हुन्छ, अनि एकदम एभरग्रिन भएर बस्छ, एकदम राम्रो हुन्छ। यस्तो हेर्नुहोस् यो बाँसको पात जस्तो यस्तरी हुन्छ। अनि अब मैले यसलाई रिपोर्टिङ गर्नेछु। रिपोर्टिङ गर्दाखेरि के गर्नुपर्नेछ भने, मैले अघि नै मिक्स सोइल त बनाएर देखाइसकेँ हजुरहरूलाई। अनि अब मैले के गर्छु भने, यो जति पनि यो रातो यो पत्ता छ नि, यसलाई यसरी नै कटिङ गरेर मैले फालिदिनेछु। अनि मैले बिहानदेखि बेलुकासम्म घाममा पनि राख्ने छुइनँ दर्शकबिन। हजुरहरूले यो घाम, यो क्लाइमेट, मौसमहरू हेरेर चाहिँ हजुरहरूले फुल स्याहारे भने चाहिँ एकदम राम्रो हुने गर्छ, एकदम हेल्दी हुन्छ। अब यो हेर्नुहोस् त, यो कहाँबाट आएको, यो पुरा चिम्टे माटोमा छ जस्तो छ, हेर्दाखेरि चाम्रो न चाम्रो छ। यसरी नै मैले यसरी कटिङ गरिदिएँ है त।
मैले अब रिपोर्ट यसरी अब रिपोर्टिङ गर्छु यो कहाँको माटो हो यो यसरी जराहरू पनि निस्किसकेको छ हेर्नुहोस् त यो बाहिर रिपोर्टिङ गर्ने बेलै भइसकेको रहेछ हेर्नुहोस् दर्शकबिन मैले निकालिसकेँ फेरि हजुरहरूले यो कटिङबाट फेरि कटिङबाट कहिले सर्दैन नि यो लेडी पाम फेरि दर्शकबिन यो स्नेक प्लान्ट जस्तो यस्तो छेउछेउ छेउछेउ छेउछेउबाट निस्किन्छ अनि यहीँबाट डिभाइड गरेर सार्ने हो कि यो माथिबाट कटिङ गरेर सर्ने प्लान्टै होइन यो अनि एकदम एयर प्युरिफाई प्लान्ट हो हेर्नुहोस् त यो कहाँबाट आएको यस्तो प्लान्ट हो यस्तो चाम्रो न चाम्रो छ हेर्नुहोस् त दर्शकबिन ए चिम्टे माटो रहेछ यसरी अनि यसलाई पुरा रिपोर्टिङ गर्ने बेला भइसकेको रहेछ यसरी नै चिम्टे माटो निकाल्नु पऱ्यो तर सबै निकाल्नु भएन नि फेरि सबै निकाल्यो भने यो प्लान्ट मर्ने खतरा हुन्छ यही अब यो जरा डेभलप हुनुको लागि मात्रै यसरी नै अलिअलि यसरी निकालिदिनुपर्छ यसरी नै ए यति मात्रै निकालिदिनेछु है यो जराहरूलाई नभाँचिकन यसरी नै अब यहाँबाट चाहिँ अब मल माटो मलजल भएपछि त सप्रिन्छ नि त ए मैले अघि नै भनिसकेँ नि हजुरहरूलाई यसको कटिङ कहिले पनि कटिङ गरेर सार्ने होइन यस्तै गरेर यहाँबाट मुना पलाउँदैछ नि यस्तै गरेर यो सेन्सिबेरिया प्लान्टको जस्तै स्नेक प्लान्ट भनौँ न हो त्यसको जस्तै यस्तो गरेर निकाल्छ नेक्स्ट इयरमा चाहिँ हामीले डिभाइड गरेर सार्दाखेरि हामीलाई नेक्स्ट इयर अब मैले फेरि दाम भन्नु बिर्सेछ है त दर्शकबिन यो दुईवटा प्लान्टलाई कति भन्दै थियो भने 300 रुपियाँ भन्दै थियो 300 रुपियाँमा मैले डिस्काउन्ट गरिवरी 250 लिएर आएको है दर्शकबिन यो लेडी पाम अब मैले यो 250 रुपियाँमा किनेँ भने नि मैले अब कहिले पनि मेरो गार्डनमाबाट यो हट्ने छैन मैले कहिले पनि किन्नु पर्दैन अहिले 250 यसको प्राइस चाहिँ 250 लिएको महँगो भयो कि सस्तो भयो दर्शकबिन कमेन्ट गरी लेखी पठाउनु होला है मलाई है त अनि म अब यसमा के गर्छु भने यी यस्तो मसित प्रशस्तै मेरो बगैँचा यस्तो चियाबारीको छेउमा छु म यसरी नै यसरी पत्कर कति हो कति छ मसित अनि त्यसै गरी यहाँनिर यसरी पत्कर यसरी लगाइदिएको छु पत्कर लगाइदिएको छु अरू मैले अघि बोन मिल लाएर देखाएँ मैले किन मेन चिज चाहिँ यही प्लान्टको लागि मैले बोन मिल हालेको है त त्यो बोन मिल हाल्यो भने चाहिँ यो रुटलाई फैलिनुको लागि अरू यो रुटलाई क्याल्सियम पाउनुको लागि चाहिँ यो जरालाई क्याल्सियम पाउनुको लागि चाहिँ बोन मिल हाल्नु एकदम जरुरी छ हजुरहरूसित बोन मिल छैन भने अन्डालाई चाहिँ अब खाएको अन्डा चाहिँ राखेर चाहिँ त्यसलाई मिक्सरमा पिनेर राखेर पनि त्यो पनि बोन मिलले काम गर्छ है त बोन मिलको काम गर्छ नि मैले अब यसरी नै यति यसरी माटो हालिदिनेछु यसरी नै थिचिदिनु होला अब पानी हालेपछि त यो पत्कर त सबै तल जमिहाल्छ तल बसिहाल्छ अनि पानी लागेपछि त आस्ते आस्ते गर्दै माटो हुन्छ है त अनि यसरी नापेर पनि हेर्नु होला यसरी कतिको हुन्छ भनेर अनि अलिकति अझै माटो हाल्नेछु ए अब यसरी अन्दाज गरेर हजुरहरूले यसरी नै बिचमा पारेर चाहिँ यसरी बिचमा पारेर राखेर यसरी नै माटोले फिलअप गरिदिनुहोस् ढुङ्गाहरू छ भने हटाइदिनु होला अब मेरो अब म घाममा राख्ने छुइनँ मैले मेरो बरन्डामा पूर्वपट्टि बरन्डामा राख्यो भने चाहिँ बिहानको घाम भेट्नेछ अनि दिनभरि शीतलोमा हुनेछ अनि एकदम ग्रिन भएर राम्रो भएर आउनेछ दर्शकबिन यो प्लान्ट यसरी नै अनि अब हाल्दाखेरि चाहिँ यसमा हाल्दाखेरि चाहिँ मैले फन्जिसाइडको पानी हाल्नेछु है त मैले किनभने अघि फन्जिसाइड पाउडर हालिनँ नि त त्यसको पानी हाल्नेछु त्यसमा मिक्सअप गरेर यसरी नै अरू दर्शकबिन मैले लेडी पाम रिपोर्टिङ गरिसकेँ यो पनि तिनवटा पनि रिपोर्टिङ गरिसकेँ मैले अर्को प्लान्ट अर्को फुल मैले लिएको छु भनेको यही हो डग फ्लावर मैले लिएर आएको छु है त दर्शकबिन मसित पनि छन् त छ पहिलाको अस्ति सिजन ढिलो भयो कि दर्शकबिन त्यो मार्केटमै यो डग फ्लावरको बिरुवा नआएर चाहिँ मेरो अलिक ढिलो भएर चाहिँ हुम्किन हुम त भएको छैन राम्रै भएको छ तर कलरै थाहा पाएन कि अनि नर्सरीमा म जाँदाखेरि यो पाँचवटा कलर चाहिँ साह्रै मन परेर लिएको छु दर्शकबिन किनभने यो अहिले एकदम घाम मध्ये घाममा पनि एकदम राम्रो फस्टेर आउँछ यो अब सिजनको त सिजनको भयो पनि एकदम गर्मी बर्खा पछिसम्म पनि एकदम फुलिबस्छ भयो नि बाह्रै मासे भन्दा नि हुन्छ यसलाई बर्खाको पानीमा चाहिँ हजुरहरूले जोगाउनु होला
छाया ठाउँमा राख्यो भने चाहिँ एकदम राम्रो हेल्दी भएर जान्छ. मैले यो हेर्नुहोस् न कस्तो राम्रो डार्क रेड अनि यो क्रिम कलरको अनि यो ओरेन्ज कलर अनि गुलाबी पहेँलो यो पाँचवटा कलर लिएर आएको छु. हजुरहरूले सोच्नुहुन्छ फेरि प्राइस चाहिँ कति होला भनेर, महँगो भयो कि सस्तो भयो दर्शकबिन हजुरहरूले पनि भन्नुहोला. यो 50 रुपियाँ गोटा मैले लिएर आएको छु. हेर्नुहोस् यो प्लास्टिकमा 50 रुपियाँ गोटा गरेर लिएर आएको हो. यी सबै कोपिला खेल्दैछ अनि मलाई चाहिँ 50 रुपियाँ चाहिँ ठिकै लाग्यो किनभने यो धेरै समयसम्म फुल्छ क्या यो फुल चाहिँ. अनि त्यस कारणले मैले यो 5x25 250 मैले 5 वटा लिएर आएको छु दर्शकबिन यो. अनि मैले अघि मल माटो बनाएको त्यही मल माटो है त मैले हालेको. यो अब मैले यो रेडी गरिसकेँ, यो पनि रेडी गरिसकेँ अनि यो पनि रेडी भइसक्यो. अनि अब यो दुईवटा म अब रिपोर्टिङ गरेर देखाउने छु. मल माटो चाहिँ त्यही हो. यी पत्कर पनि मैले त्यो अघि लेडी पामको पोटमा हालेको जस्तै यसरी नै पत्कर पनि उ गरेँ. अनि हजुरहरूले प्लास्टिक किन्दाखेरि ध्यान दिनु होला, यस्तो फ्लेक्सिबल भएको प्लास्टिक चाहिँ, प्लास्टिकको पोट चाहिँ किन्नु होला है त दर्शकबिन. किनभने यो के अरे एकदम डह्रो खालको प्लास्टिक छ भने घाम र पानी भएर चाहिँ अनि अलिक समयपछि चाहिँ पटपट्टि फुट्छ के. अनि यो फ्लेक्सिबलवाला यो पोट ल्यायो भने चाहिँ हजुरहरूलाई एकदम लास्टिङ गर्नेछ, लङ लास्टिङ गर्नेछ है त दर्शकबिन. यो अनि त्यही हो अघि मल माटो मैले मिसाएको त्यही हो, मिक्सअप गरेको. अनि यसै गरेर मैले तल त पत्कर छँदैछ मसित पत्कर, मैले जुनै प्लान्टमा पनि मैले पत्कर चाहिँ हाल्ने गर्छु. अब माटो पनि त म चाहिँ धेरै माथि बोकेर ल्याउनु सक्दिनँ माटो, त्यस कारणले चाहिँ यो पत्कर त सजिलो हुन्छ नि त. खोज्यो ल्यायो राख्यो अनि मिन हुँदै गर्छ, कम्पोस्ट हुँदै गर्छ. यी यसरी नै थिचिदिनु होला हजुरहरूले, यसरी नै थिचेर यसरी मजाले यो पत्करमा मिसिन्छ नि त यस्तो गरेर थिच्यो भने त यसरी नै. अनि यसरी नै हेर्नुहोस् त कस्तो छ कन्डिसन यो फुलको. हेर्दाखेरि त म त हेल्दी एकदम राम्रो लागेर ल्याएको नि दर्शकबिन. यसरी नै यस्तो भएको रहेछ. टङटङ मैले पानी दिएको थिएँ, पानी दिँदै राखेर पनि यसमा सायद मलहरू त्यति छैन होला, युरिया केहरू हालेर, युरिया होइन डिएपीहरू हालेर राखेको होला के. अनि यसरी हल्का मात्रामा यो जरा नटुट्ने गरेर यसरी नै यसरी नै थपक्क राखिदिनुहोस्, म राखिदिन्छु है त. हजुरहरू ल्याउनु भयो भने नि यसरी नै थपक्क यसरी नै राखिदिनु होला, यसरी नै बिच सेन्टर पारेर. अनि यसरी नै यो मल माटो मिक्सअप गरेको यसरी नै मै गर्ने चाहिँ. मैले हमेसा पिनाको पानी चाहिँ यसरी सङ्लो भएर, पातलो भएर, सङ्लो भएर, किनभने हामीले फुलमा त पानी हालिराख्नुपर्छ. अनि सोके पानी चाहिँ दिनुभन्दा चाहिँ बरु हल्का मात्रामा 20-25-40 लिटर पानीमा चाहिँ बरु एक डब्बा चाहिँ यसरी पिनाको पानी चाहिँ हालिदियो भने चाहिँ के चाहिँ चाहियो त हामीलाई, होइन त दर्शकबिन. मैले हमेसा रेगुलर पिनाको पानी हो यसरी नै भिजाएर राख्ने गर्छु. मेरो यो मेरो गार्डनमा पिनाको पानी कहिले पनि टुट्दैन. यो गमलामा देखाउँदै गरेको चाहिँ मात्रा, पिनाको मात्रा चाहिँ यसमा छ भनेर मैले जनाउनु चाहेको हजुरहरूलाई. हजुरहरूलाई मैले भिडियो नदेखाए पनि मैले मेरो रेगुलर हुन्छ यसमै. अनि अब यति पानी त मलाई लाग्नै भयो मेरो 5-7 वटा प्लान्टमा त. अनि यही हाल्नेछु मैले किनभने यसमा मात्रा मात्रै छ कि, पिनाको मात्रा चाहिँ छ. अब सोके पानी भन्दा त बरु अलिकति मात्रा त होस् न त्यसमा, होइन त. त्यही भएर चाहिँ मैले यसमै फन्जिसाइड यसरी मिलाउन चाहेँ, त्यसरी नै मिलाएर चाहिँ म. अनि फन्जिसाइड मिलाउनेको कारण हजुरलाई थाहै छ कि जराहरू कुहिएर जान्दैन. यसरी नै मेरो पानी हमेसा, मेरो पानी चाहिँ मैले हल्का मात्रामा चाहिँ यो पिनाको पानी हाल्ने कारणले चाहिँ मेरो फुलमा हाल्ने पानी चाहिँ कहिले पनि सफा सङ्लो हुँदैन है त दर्शकबिन. यस्तै गरेर धमिलो हुन्छ मेरो पानी चाहिँ यस्तै गरेर. अनि दर्शकबिन मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मेरो फुलहरू महँगो लाग्यो कि सस्तो लाग्यो कि कमेन्टमा लेखी पठाउनु होला. नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ, नयाँ साथी जुड्नु भएको छ भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला. अरू मन पऱ्यो भने लाइक पनि गर्नुहोस्. अरू साथी सङ्गीहरूले सबैले नै राम्रोसितले
रोप्नु होस् भन्न चाहन्छु त्यसैको लागि रोप्नुको लागि त शेयर गर्नु पर्यो नि त अनि त्यसैको लागि शेयर गरिदिनुहोस् अरू मैले जानेको जति हजुरहरूलाई मैले भिडियोमा मैले सबै देखाउनेछु भिडियोमा जानकारी दिनेछु दर्शकबिन अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार बाई बाई